तिमीलाई देश बनाउनु छैन, देश बिगार्नु छ। तिमीलाई बालेन होइन, केपी ओली प्रधानमन्त्री भएको हेर्नु छ। तिमी त आजभोलि भन्दै हिँड्छौरी, खै बालेन त गजडियो, कसरी देश परिवर्तन गर्ला र? खै तिम्रा बाबुले अहिलेसम्म के नै परिवर्तन गरेर? बालेनमा भिजन छैन भन्ने तिम्रा बाउमा के भिजन देख्यौ? अझ पनि मासु भातको पछि लाग्दैछौ। तिमीलाई देशको माया होइन, तिमीलाई मासु भातको माया भएको हो। थाहा छ मलाई, तिमी देश परिवर्तन भएको हेर्न सक्दैनौ। थाहा छ मलाई, तिमी देश बिग्रिएको हेर्न चाहन्छौ। तिम्रा बाउको पछि लाग्नुमा तिमीलाई बहुत मजा आइरहेछ, त्यो मैले बुझेको छु, देखेको छु। केपी ओलीले देश परिवर्तन गरेका छन् भन्ने तिमी आज हजारौँ युवा युवतीलाई खाडीमा पठाएका छन्। तिमीले मजाले देखेका छौ। अझ पनि भोलिको दिनमा छोरा नातिलाई खाडीमा पठाउनु तिमीलाई मजा आइरहेको छ। बाहरूका चिप्लाती भाषण सुन्दै हिँडेको छौ, गफ सुन्न निकै मजा आइरहेको छ। फ्रीमा मासु भात खान पाएका छौ, त्यसमा तिमीलाई मजा आइरहेको छ। आफ्ना छोराछोरी परदेशमा गएर के कस्तो दुःख गरिरहेका छन् भन्ने कुरा तिमीलाई थाहा छैन। अझ पनि तिमी बाहरूको पछि लाग्छौ है, अझ पनि मजा आइरहेछ है।